आज बाटामा माग्दै हिँडेका छन्। फेरि उनलाई किन तपाईँले मिडियामा ल्याएर हाइलाइट गर्ने, किन तपाईँले फेरि माघी खाने भाँडो बनाउने? म व्यक्तिगत रूपमा पुण्य गौतमले र हाम्रो केपी शर्मा कृष्ण प्रसाद शर्माजी पनि हुनुहुन्थ्यो, हामीले गएर पटक पटक गएर मैले 50,000 रुपियाँ दिएँ। हेर्नुहोस् है, अब यहाँ के भयो? अहिले फेरि हात फैलाउन पठाइएछ। खबरदार, त्यो सचिन परियारको बुवा भन्ने, त्यो कलौटे भन्ने तेजेन्द्र परियार यसको लागि जिम्मेवार छ। र हिजो सचिनलाई माघी खाने भाँडो बनाएर करोडौँ उर्तिपूर्ति गर्ने र सचिनको पढाइ पनि बिगार्ने, जिन्दगी बिगार्ने, स्वास्थ्य बिगार्ने, सडकमा माग्न पठाउने यी धन्दा सेठहरू पनि जिम्मेवार छन्। र म तपाईँलाई के भन्छु भने, यस्ता धन्दा सेठहरूमा कुनै पनि हालतमा साथ नदेऊ र सचिनलाई पढाउनु पर्छ, उपचार गर्नुपर्छ, त्यसको बरु राज्यले जिम्मेवारी दिन्छ। एउटा सरकारी स्कुलले मलाई भनेको थियो हामी पढाइदिन्छौँ भनेर, अब हामीलाई जिम्मेवारी दिँदैनन् उनीहरूले। इभान तुर्गिनेभको एउटा किताब छ फादर एन्ड सन, त्यसमा तिन प्रकारको पिताको वर्णन छ, एउटा उत्तम पिता, एउटा अर्को मध्यम पिता र अर्को निच अर्थात् अधम पिता। उत्तम पिता त्यो जसले आफूलाई सर्वस्व रित्याएर आफ्नो सन्तानलाई भरिभाउ बनाउँछ, मध्यम पिता त्यो जो आफू पनि बाँच्छ सन्तानलाई पनि बचाउँछ, अधम पिता त्यो जसले सन्तानको मुटु कलेजो फोक्सो खान्छ, रगत चुस्त भ्याम्पायर जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि आज सचिन परियारको अधम पिताले के गरिरहेको छ भन्ने तपाईँले देखिरहनु भएको छ। र फेरि पनि उसलाई माग्न पठाउने, फेरि माघी खाने भाँडो बनाउने र अझ धर्मको नाउँमा लुट्ने। ल हेर्नुहोस् त, धार्मिक यज्ञको नाउँमा कतिसम्म पाप होला, कतिसम्म धन्दासेठ प्रवृत्ति होला, र यो प्रवृत्ति गुप्त दानको नाममा कति अरब आउँछ, अनि यो अहिले म सुन्दैछु 20-22 करोड त यसमा आयोजक गर्ने खर्च गर्छन् भाइ, त्यही 20-22 करोडको आयोजकको खर्चको नाममै त्यहाँ 10-15 करोड घोटाला होला। अनि तपाईँको न संस्कृत पढेको छ, न शास्त्र, एकछिन, न शास्त्रमा पारङ्गत छ, न आचार्य न शास्त्री, त्यस्तालाई पण्डित पण्डिती बनाएर कसले ल्याउने? म दिनबन्धु पण्डितज्यूलाई भन्न चाहन्छु, तपाईँ त एउटा संस्कृत होइन कि अङ्ग्रेजी साहित्यमा तपाईँले एकछिन मास्टर्स गरे पनि तपाईँ पण्डितजीको छोरो हो, एकछिन तपाईँ पण्डितजीको छोरो हो, तपाईँले पनि विचार गर्नुहोस् है दिनबन्धु पण्डितजी। र यहाँनिर विवादास्पद अभिव्यक्ति दिएर अन्टस अन्ट सेलिब्रेटी बन्नेहरू र सेलिब्रेटीको आडमा धार्मिक सेलिब्रेटी बनेर धर्मको नाउँमा भए नभएका कथा कुथुङ्री जोडेर समाजलाई भ्रमित बनाउने, खबरदार, धर्मको नाउँमा लुट्ने र नक्कली पण्डित पण्डितनी बन्नेहरूलाई पनि हामी खबरदारी गर्छौँ, यिनीहरूको परीक्षा लिनु पऱ्यो। म छिटोभन्दा छिटो धार्मिक गुरुहरूलाई भन्न चाहन्छु, यी नक्कली झाँक्री, यी नक्कली बाबा, नक्कली ढोङ्गी, यी पण्डितहरूको योग्यता परीक्षा लिएर यी गलत मान्छेहरूलाई फिल्टर गरेर हटाउनु पऱ्यो। अनि सचिनको जुन यति बेला घटना पाइरहेको छ, यसभन्दा अगाडि पनि सचिनको उपचारको लागि धेरै सहयोग गरेका थिए, अब दोस्रोचोटि उनलाई कुनै खालको त्यस्तो केही भइहाल्यो भनेदेखि सचिनको लागि हामी सहयोग गर्दैनौँ भन्ने आम जनता पनि छ नि, उहाँहरूको लागि सन्देश के दिनुहुन्छ? होइन, अब त्यस्तै अवस्था आयो भने त अब बिचरा सचिनलाई बचाउनुपर्छ, मद्दत गर्नुपर्छ, तर कुरा के हो भने कलौटेको हातमा चाहिँ नदिनु। सिधा कुरो, हिजो नक्कली रेस्टुरेन्ट साहु बनाए होइन ऊ, नक्कली गाडी मालिक, सुन्नु नक्कली गाडी मालिक बन्ने, नक्कली रेस्टुरेन्ट साहु बन्ने, अनि म पैसावाल भन्ने, त्यो पैसा कहाँ गयो? मैले पटक पटक गरेर 50,000 रुपियाँ दिएको छु, मैले व्यक्तिगत रूपमा, म जस्ता कति मान्छेले दिएका छन्। अब त्यहाँ उपचारको नाउँमा सबै मान्छेलाई थाङ्नामा सुताइयो, बिचरा उसलाई न टाइममा सुत्न दियो, न खान दियो, जो बालकले 10 घन्टा सुत्नु पर्थ्यो उसलाई 2 घन्टा पनि सुत्न दिएन, खालि म्युजिक भिडियो, खालि सुटिङ, खालि उफारेको छ, वाह्यात तरिकाले सचिनको जिन्दगी बर्बाद बनाउने, उसलाई पढ्न नदिने, उसको निद हराम गर्ने काम गरियो। तपाईँलाई एउटा उदाहरण दिन्छु, यो पछ्यौरी लिसियो भन्ने जो 35 मिलियन नेपालको जनसङ्ख्याभन्दा बढी 3,50,00,000 त्यो भिडियो हेरेका छन्, विदेशबाट पनि हेरेको हन्, त्यो भिडियोको सुटिङमा अब म त सिनमा फसिनँ, तर पनि म पनि 10-12 बजीसम्म बस्न बाध्य भएँ। बिचरा सचिन परियारलाई त पानीले झ्याम झ्याम हानिरहेको थिएँ, ऊ टुपी तपाईँको दौरा सुरुवाल लगाएको थियो, म ज्याकेट र स्वेटर लगाउँदा कामिरहेको, यो उठाएको छु त, त्यही बेला पनि उठाएको छु, तपाईँहरूको मिडिया थिएन होला होइन, अरू भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। मेरो भनाइ के भने, सचिन जस्ता मान्छेलाई कलाकार बनाएर 4 सिफ्ट सुटिङ गराएर खान नदिएर रगत चुसेर जो जो मोटाए, जुन जुन मिडियाले उनको नाम व्यापार गर्यो, जजले उसको सबभन्दा दोषी भनेको उसको बुवा हो, उसको बुवाले आफ्नो सन्तानमा राम्रो भविष्य दिएन, त्यस कारण म भन्छु सचिनलाई हामी बचाउनुपर्छ, सबैले मिलेर मद्दत गर्नुपर्छ, बिचरा उसको अवस्था नाजुक छ।
अमिताभ कुनै सज्जन मान्छेलाई मुद्दा लगाउने यो पनि काई हुन्छ, यो मत्स्य न्याय हुन्छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, तपाईं एउटा निष्ठावान देशभक्त व्यक्तित्व हुनुहुन्छ र यसमा अगाडि बढौँ। हेर्नुहोस् त आज सचिन परियारको नाउँमा ठगी धन्दा, अर्को हिजो सचिन परियारलाई स्कुल भर्ना गरिदिन्छु भनेर नाटक गर्नेहरू आज बर्बाद। केपी ओली, प्रचण्ड, शेरबहादुर देउबामध्ये कुन चाहिँ मनपर्छ? किन देश बिगारेको तिनटा नेताहरूले नै हो? अब यी नेताहरूलाई के गर्नुपर्छ त? बालन शाहलाई चाहिँ प्रधानमन्त्री, बालन शाह प्रधानमन्त्री भएपछि हजुरलाई चाहिँ बालन शाहसँग बसेर चिया कफी खानु मन छ? बालन शाह मनपर्छ? बालन शाह प्रधानमन्त्री बन्नुहुन्छ त? बालन शाह पछाडि कसलाई प्रधानमन्त्री बनाउने त? बालन शाह प्रधानमन्त्री भइसके पछाडि तिमी प्रधानमन्त्री बन्ने कि नबन्ने त? बन्ने। कतिमा पढ्नुहुन्छ बाबुले? नर्सरीमा। तिमीलाई यो नेताहरू किन मन पर्दैन? देश बिगारेर मन पर्दैन हो? अब देश भनेपछि बालनले मात्रै बनाउन सक्छन् हजुरले भन्नु खोज्नुभएको त्यही हो हो? अनि रवि लामी छाने मनपर्छ कि पर्दैन? रवि लामी छाने पनि मन पर्दैन? बालन शाह मात्रै मनपर्छ हो? बालन शाहले देश बनाउनुहुन्छ, भ्रष्टाचार गर्नुहुन्न गर्नुहुन्न हो? अनि अरू नेताहरूले चाहिँ भ्रष्टाचार गरे भनेर मन नपरेको हजुरलाई बोलेको खोइ त हो? अरू हजुरलाई को को मनपर्छ नेताहरूमध्ये, को को मन पर्दैन नाम भनिदिनुहोस् त? बाबु नमस्ते। प्रचण्ड, केपी ओली र शेरबहादुर देउवामा बाबुलाई कुन मनपर्छ? किन बाबु? देश बिगारेको यी तिनटाले नै हो नि। देश बनाउन के गर्नुपर्छ बाबु? बालन शाह पछि प्रधानमन्त्री को बन्ने? सक्नुहुन्छ हजुर बन्न? प्रधानमन्त्री भएपछि नेताहरूलाई के गर्नुहुन्छ? बाबु, बालकृष्ण खाँडले के खानु भएको? कागज। किन खानु भएको बाबु? अब जानुपर्छ कि पर्दैन त? पर्दैन। किन बाबु? मिलाइसक्नु भयो? ए, अब पर्दैन। भुटानी शरणार्थीहरूको फाइल खुल्छ कि खुल्दैन? कहिले खुल्छ? बाबु, सागर लम्सालाई वैवाहिक जीवनको शुभकामना छ भन त। वैवाहिक जीवनको शुभकामना छ? सागर लम्सालले फिल्म बनाउने अरे नि, हजुर के गर्ने? के गर्ने? फिल्ममा खेल्ने भने होइन? बाबु, अरू अरू गफ गर त, आज कहाँ गएर आएको? के थियो स्वयम्भूमा? बाँदर थियो। तिमीलाई कोपार्न आयो कि आएन? के भन्यो बाँदरले? के पनि भनेन? के भयो, मच्छरले टोक्यो हो? बाबुले भन्दै हुनुहुन्छ बालन शाह प्रधानमन्त्री बन्नुपर्छ भनेर, तर अहिले काम त गर्न दिइरहेको छैन नि बालनलाई। के भन्नुहुन्छ? काम गर्न दिनुपर्छ, काम गर्न दिनुपर्छ भनेन? काम गर्न दिनुपर्छ। ती काम नगर्नेहरूलाई के गर्ने?
जेलमा हाल्ने जेलमा हाल्ने